परमेश्वर नाममा सबैलाई फेरि पनि जय मसीह। मेरो नाम पास्टर टेक बहादुर राई। म आजको दिनमा तपाईँहरूको बिचमा फेरि मैले वचन लिएर आएको छु। गिभिङ हृदय, दिने हृदय कि छर्नु कि रोप्नु तपाईँले थाहा पाइसक्नुभयो। गिभिङ हार्ट। म सुरु गर्नेछु पहिला लुका 6:38 लिएर म तपाईँहरूको बिचमा यो अध्ययन गर्नेछु। यसरी लेखिएको छ लुका 6:38मा, देव र तिमीहरूलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदै खाँदै बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन। यहाँ चाहिँ यसरी लेखिएको छ होइन, तिमीहरूले दिन्छौ प्रशस्त मात्रामा दिन्छौ भनेको छ। अनि उहाँले चाहिँ फेरि हामी चाहिँ दिने मात्रै भन्नुभएको छ त्यहाँनिर, तर उहाँले चाहिँ भन्नुभएको छ हल्लाई हल्लाई खाँदै खाँदै पोखिने गरेर तिमीहरू चाहिँ फिर्ता पाउँछौ भन्नुभएको छ। आमेन, हालेलुया। अनि हामीले चाहिँ दिनुपर्ने कुराहरू, अनि हामीले चाहिँ रिटर्न आउँदाखेरि चाहिँ खाँदेर हल्लाएर पाउने कुराहरू हामीले त्यही हामी भन्छौँ। अनि हामीले त्यही जसरी जुन नापले दिन्छौँ त्यो नापले भन्दा पनि बढ्ता गरेर पाउने चाहिँ कुराहरू हामीले पाइरहेको छौँ। किन खाँदेर हल्लाएर भनेर त्यहाँनिर लेखिएको छ। अनि हामीले चाहिँ जहिले पनि परमेश्वरको राज्यमा चाहिँ दियौँ भने चाहिँ हामीले पाउँछौँ भन्ने कुराहरू हामी पाउँछौँ। अनि हुन्छ, म तपाईँहरूको बिचमा कति पनि ढिला गर्दिनँ। 2 कोरिन्थी 9:6 म अलिकति अध्ययन गर्नेछु यसलाई लिएर। यहाँनिर उता चित्तले छर्नु भनेर यहाँनिर लेखिएको हामी पाउँछौँ। अनि यहाँ चाहिँ तर 9:6 म पढेछु। तर यही हो कि धेरै छर्नेले धेरै नै कटनी गर्नेछ र प्रशस्त छर्नेले प्रशस्तसँग कटनी गर्ने गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम इच्छा नभई होइन, तर करकापमा परेर किनभने खुसीसाथ छर्नेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यहाँनिर लेखिएको छ हामीले करकापमा कसैको होइन, एउटा दबावमा होइन, तर खुसी साथ छर्यौँ भने चाहिँ हामीले पाउने कुराहरू पाउँछौँ। म तल अलिकति सिरियली पढिनँ, 9लाई मैले पढेँ। यसरी लेखिएको छ, यसरी लेखिएको छ, उसले झर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। 10मा लेखिएको छ, छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ, अनि तिमीहरूसँग धार्मिकताको फल बढाइदिनुहुनेछ। आमेन, बढाउनु हुनेछ। यहाँ लेखिएको छ हामीले चाहिँ खुसी साथ छरेको कुराहरू। अनि हेर्नु चाहिँ गरिबहरूलाई दिउँ भनेको चाहिँ के अरे, छरेको भनेकै के अरे, गरिबहरूलाई दिउँ भने चाहिँ हाम्रो धार्मिकता प्रशस्त मात्रामा बढ्छ भनेको छ। अनि मैले भन्छ खानालाई भोजन दिनुहुने होइन, खानालाई भोजन दिनुहुनेले चाहिँ हामीलाई बिउ पनि दिनुहुन्छ अरे, हामीले त्यही छर्यौँ भने। अनि हामीले पाउँछौँ होइन, असल जमिनमा अनि होइन असल भूमिमा छर्यौँ भने चाहिँ हामीले प्रशस्त मात्रामा पाउँछौँ। हामीले कसरी दिने कसरी नदिने भन्ने तपाईँको चरणमा हामी भन्छौँ हामी होइन, तपाईँको राज्यमा चाहिँ हामीले छर्यौँ भने अथवा परमेश्वरको राज्यमा चाहिँ दिउँ भने। तर हामीले एउटा कुरा भन्नुपर्छ, बुझ्नुपर्छ, हामीले आज बिउ छर्यौँ होइन, बिउ छर्यौँ माटोमा भने आज पनि कोट्याएर हेऱ्यौँ, भोलि पनि कोट्याएर उम्रे कि उम्रेन, भयो कि भएन, टुसायो कि टुसाएन भने हेऱ्यौँ भने त्यो बिउ के हुन्छ, उम्रिँदैन, कुहिन्छ। त्यसरी नि तपाईँ र मैले पनि परमेश्वरको राज्यमा दिएको हो भने, जस्तो मलाई उदाहरणको लागि म टेक बहादुर राई, मलाई कसैले दियो र भोलि चाहिँ त्यो मान्छेले फलाना मैले यति दिएँ उति दिएँ भन्दा कुरा काट्दैन भने के हुन्छ, त्यो चाहिँ कुहिएको, त्यो चाहिँ कोट्याएको जस्तै हो। तपाईँ र मैले चाहिँ उदार चित्तले वास्ता बिक्री नगरिकन मलाई दिनुभयो भने तपाईँले मैले त्यो परमेश्वरको दासलाई होइन, ख्रीष्ट प्रभु तपाईँलाई दिएको भनेर तपाईँले दिनुभयो भने चाहिँ तपाईँले प्रशस्त मात्रामा तपाईँले रिटर्न पाउनुहुन्छ। मर्कुस 4:8 लेखिएको छ, 30 गुणा 60 गुणा 100 गुणा मल्टिप्लाई गरेर हामीले पाउँछौँ। त्यहाँ गुणात्मक कुराहरू पाउँछौँ हामी त्यहाँनिर चाहिँ हामीले असल त छर्यौँ भने। अनि तर हामी तल अगाडि तल पढ्दै गयौँ भने चाहिँ के भनेको छ भने हामीले चाहिँ हेर्नुहोस् है, म तल अलिकति छोटाएँ यसलाई मैले। 14मा यसरी यहाँनिर लेखिएको छ, परमेश्वरको असीम अनुग्रह तिमीहरूलाई रहेको हुनाले तिनीहरूले तिमीहरूको तृष्णा गर्छन् र तिमीहरूका निम्ति प्रार्थना गर्छन्। आमेन। हेर्नुहोस् है, मैले कसैलाई मुठी खोलेको छु भने नि दिने खाता जहिले माथि नै हुन्छ। अनि के भन्दैछ त्यहाँनिर, तिमीहरूले त्यो दिएको कुराले गर्दाखेरि चाहिँ तिम्रो असीम प्रेम भनेको धेरै माया गर्छ अनि तिमीहरूलाई चाहिँ प्रार्थना गरिदिन्छ अरे। आमेन।
हामीले कसैलाई मुठी खोलिदिउँ भने नि उसले मन परास चाहे नमन परास उसले के गर्नु थाल्नुहुन्छ हामीलाई प्रार्थना प्रेम गर्न थाल्नुहुन्छ। हामी जसलाई प्रेम गर्छौँ उसको निम्ति हामी प्रार्थना गर्छौँ। आमेन हालेलुया। अनि हामीले चाहिँ दिउँ भने चाहिँ असीम प्रेमले प्रार्थना गर्नु थाल्नुहुन्छ अरे हाम्रो निम्ति। अनि यहाँ हामीले पाउँछौँ हामीले 12-13 चाहिँ यो पैसा चाहिँ मैले दिएको चर्चमा दशम दिएको पैसाहरू चाहिँ के हुन्छ अरे त्यहाँ आउने सन्त दासहरूले चाहिँ खानु पाउँछ तिमीले ल्याऊ भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ। हामीले छर्नुपर्छ हामीले प्रशस्त मात्रामा हामीले पाउँछौँ। अनि यहाँ 15 यसरी लेखिएको छ उसले वर्णन गर्न नसकिने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। हामीले जसलाई हामीले गरिब दुखीलाई सहायता गर्छौँ भने चाहिँ परमेश्वरबाटको प्रेम साथै हामीले उहाँले दिनुहुने हामीले वरदानहरू पनि हामी पाउँछौँ अरे। हामीले अहिले हामी वरदानतिर पनि हामी जानेछौँ। हामी दिनेहरूको हामी गिभिङ हृदय मान्छेलाई चाहिँ हामीले परमेश्वरबाट प्रेम एउटा दुखीलाई माया गर्ने एउटा वरदान पनि हामी पाउँछौँ हामीले। हुन्छ म यहाँनिर यस्तो पढ्छु मत्ती 25:14 उता लिएर हामी एउटा कथा पाउँछौँ हामी बाइबलमा। एकजना मालिक 3 जना नोकरहरूलाई चाहिँ केही सिक्काहरू दिएर उहाँ चाहिँ परदेशतिर जानुभएको हुन्छ। पहिलोलाई 5 सिक्का, दोस्रोलाई 2 सिक्का, तेस्रोलाई 1 सिक्का। हेर्नुहोस् है त्यो दिएको पाउँछौँ हामीले। अनि 5 सिक्का पाउनेले के गर्यो कोही व्यापारमा लगायो खर्च गर्यो उसले त्यो पैसा। अनि उसले भन्दै मतलब उसले राखिरहेन स्पेन्ड होइन लगानी गर्यो उसले मतलब कसैलाई दियो उसले मतलब। अनि त्यस के पायो उसले फेरि 5 को 5 कमायो। 2 सिक्काले फेरि त्यसै गरेर 2 सिक्काहरू थप्यो 4 सिक्का बनायो। 1 सिक्का पाउनेले के भन्यो तपाईँ त एकदमै चलाक धुर्त हुनुहुन्छ। तपाईँ नरोपेको नछरेको बालीबाट पनि तपाईँ कटनी गर्न चाहने व्यक्ति हुनुहुन्छ। त्यो भएर मैले डरले के गरेँ त्यो पैसा राखेँ मैले चलाइनँ। अनि उसले भन्यो त्यो नहुनेको पनि खोसेर यो दुष्ट नोकरको हातबाट त्यो पैसा खोसेर हुने 10 सिक्का उनलाई दिइहाल भनेको छ। आज तपाईँ र मसँग पनि पैसा छ। आज तपाईँलाई मैले बाइबलमा के भनेको छ छिमेकीलाई प्रेम गर्नुहुनेछ। उहाँको पल्लो घरको दुःख आवश्यक देख्दा देख्दै हामीले मुठी खोलेनौँ दिएनौँ भने चाहिँ नि तपाईँसँग भएको 1 सिक्का पनि खोसिएको हो। त्यो चाहिँ तपाईँ त्यो उदाहरण तपाईँ त्यसरी बुझ्नुहोस्। अनि त्यो चाहिँ खोसिएको हो। खोसिएर त्यो धेरै पाउन पाउँछ। तर उनीहरू 5 सिक्का पाउन के गर्यो परमेश्वरको लागि रोप्यो छर्यो त्यो चाहिँ उम्रेर कटनी गर्न पाएको छ। बिउ के हुन्छ बिउ थोरै हुन्छ बिउ थोरै नै हुन्छ तर त्यो थोरै बिउको दाम मूल्य हुन्छ। सदाको भन्दा त्यो बिउ भन्ने बित्तिकै अलिकति दाम धेरै हुन्छ त्यसको। अनि त्यसले के गर्छ भने थोरै नै हामीले लोभले रोपेनौँ कि छरेनौँ भने हामीले पाउँदैनौँ। हामीले आज मङ्सिरमा हामीले धान 20 मन थन्काउने अठोट गरेका छौँ भने नि हामीले के गर्नुपर्छ त्यति नै जमिनमा धान रोपेको छरेको हुनुपर्छ हामीले। अनि समयमा कटनी गर्न पाउँछौँ हामीले। तर हामीले 20 मनको हामीले मङ्सिरमा धान थन्काउने हामीले योजना बनाउँछौँ तर आज असारमा कि हामीले छरेनौँ भने मङ्सिरमा धान कटाउने हामी के गर्छौँ थन्काउनु पाउँदैनौँ हामीले। तर हामी असारमा नि हामीले त्यो बिउ चाहिँ थोरै छ धेरै दाम परेको धानको बिउ हो तर पनि के गर्नुपर्छ छर्नुपर्छ मुटु मिच्नु सक्नुपर्छ हामीले। हामीले होला साह्रो गाह्रो अप्ठ्यारो होला तर साह्रो गाह्रो परिस्थितिमा पनि हेर्नुहोस् त असारमा झरी बर्खा बादल जुक्का चिरा विभिन्न प्रवाह नगरिकन हामी हिलोमा खुट्टा लाउनुपर्छ। तर मङ्सिरमा के हुन्छ फुको फाङ्लो हुन्छ घाम उज्यालो हुन्छ हिलो बर्खा हुँदैन झरी बादल हुँदैन एकदम खुल्ला आकाशमा हामीले काम हुन पाउँछौँ। त्यो किन भने हामीले त्यो धान थन्काउने बेला हाम्रो लगानी त्यति बेला पाउने बेला हो हामीले। तर आज धेरैचोटि हामी के गरेका छौँ धेरैचोटि प्रार्थना गरेका छौँ मलाई यो होस् त्यो होस् भनेर हामी त्यो पुरै ठुलो योजना पारेका छौँ तर के गरेका छौँ लगानी गरेको छैन भने हामीले पाउँदैनौँ। हामीले कतिजना मैले साथी पास्टरहरूसँग मेरो भेटघाट हुन्छ अनि कतिजनालाई म भन्छु कतिजना बिमारीको रिक्वेस्टहरू आएको हुन्छ यसरी हेल्प गर्नु भनेर होइन कतिको मुठी खोल्ने हुन्छ। तर धेरैजना पास्टरहरूले अर्थात् साथीहरूले के भन्नुहुन्छ प्रार्थना गर्दैछु प्रार्थना गर्नु। म भन्छु त्यो प्रार्थना गर्नु एउटा विश्वासीको यो मलाई अलिकति बोल्दा नेगेटिभ जस्तो सुनिन्छ सुन्दाखेरि चाहिँ तर मेरो जीवनको अनुभव हो यो चाहिँ। किनभने प्रार्थना गर्छु भने आज प्रार्थना गरेर भोलि गएर त्यसबारे त्यो मान्छेलाई प्रेसर नमान्नुहोस् तपाईँले सहयोग नमाग्नुहोस्। तपाईँले प्रार्थना गर्छु भनेको चाहिँ दिदिनँ भनेकै हो। उसले तपाईँलाई केही काम अरायो बाबामाले हुन्छ भनेर तपाईँले नगरेको जस्तै हो। त्यो चाहिँ कोनी भनेको जस्तो हो। कोनी चाहिँ भनेको न्युट्रल शब्द हो। त्यो चाहिँ गियर लाग्यो भने गाडी अगाडि बढ्छ न्युट्रलमा गाडी बढ्दैन जति नै स्टार्ट हो जति नै घाइगे गुई गरोस् बढ्दैन। त्यस्तै हो त्यो प्रार्थना। विश्वासीले धेरै छुट्टी नि प्रार्थना गर्यो भने यदि दिने मन हो भने नि निकालेर दिइहाल्नुहोस्। प्रार्थना नगर्नुहोस् दिमाग ह्याङ हुन्छ धेरै प्रार्थना गऱ्यो भने। त्यो दिने कुरामा चाहिँ नि परमेश्वर राज्यमा छर्ने कुरा चाहिँ यस्तो कुरा हो। अनि यहाँनिर हामीले पाउँछौँ
समुएल 1 समुएल 9को 6 देखि उता म हेर्छु, अलिकति यसलाई पढ्दै स्पष्ट पारे। यसरी लेखिएको छ, म पढे अलिकति 1 समुएल 9को 6 देखि 9 सम्म। तर त्यस नोकरले भन्यो, यस सहरमा परमप्रभुका खुब नाम चलेका एकजना मानिस छन्, तिनले भनेका सबै कुरा पूरा हुन्छ, हामी त्यस कहाँ जाउँ, सायद हाम्रो कामको विषयमा तिनले केही बताउन सक्छन् कि। साउलले भने, हामी गयौँ भने हामी तिनलाई के दिन सक्छौँ, हाम्रा झोलामा केही खानेकुरा छैन, परमप्रभुका जनका निम्ति केही सौगात पनि छैन, हामीसित के छ र। त्यस नोकरले भन्यो, हेर्नुहोस्, मसित यहाँ चाँदीका 1/4 सेकेल छ, हामी कता जानुपर्छ सो बताइदिए बापत म ती मानिसलाई यो दिनेछु। पहिले कुनै मानिसले परमेश्वरसित सल्लाह माग्न इच्छा गर्दा इस्राएलमा यसो भन्ने चलन थियो, हामी दर्शी कहाँ जाउँ, किनभने हिजो आज अगमवक्तालाई त्यस बेला दर्शी भन्ने चलन थियो, दर्शी भनिन्थ्यो अगमवक्तालाई। मैले यहाँ भन्दै गरेको यो मैले किन सुरुदेखि पढेँ भने, अगमवक्तालाई भेट्नु जाँदाखेरि, मतलब अहिलेको उदाहरण भन्ने भने अभिषेक दास र पास्टरलाई भेट्नु जाँदाखेरि चाहिँ त्यति बेला पनि के थिएछ, खाली जाने चलन थिएन रहेछ। अनि उसले के भन्छ, चाँदीको 1/4 सेकेल मसित छ। जब साउल र साउलको नोकर चाहिँ के भएको थियो, उसको बुवाको गधा खोज्नलाई घरबाट निक्लिएको थियो। अनि उनीहरू 2-3 दिनपछि उनीहरूले हार खाएर गधा नभेटाएपछि चाहिँ दर्शी कहाँ भनेको चाहिँ अगमवक्तालाई भेट्न जाउँ, किनभने उहाँ चाहिँ परमेश्वरसँग बोल्नु छ। हामी के भनेको थियो भनेको चाहिँ अहिले भने परमेश्वरको सल्लाह लिन जाउँ, हामी जानुपर्ने कता हो, कुन दिशातिर जाउँ भनेर उहाँले चाहिँ हामीलाई सङ्केत गरेको छ। अनि त्यति बेला के गरेको छ, खालिया जाने चलन थिएन रहेछ। अनि हेर्नुहोस् है, त्यति बेला के गर्ने चलन थियो, मुठी खोल्ने चलन थियो। हेर्नुहोस् है, जब उसले त्यो साउलसँग होइन समुएलसँग साउलको भेट भयो, तब उहाँले भन्नुभएको छ। हेर्नुहोस् है, उहाँले त्यो भेट भएको कुरा तपाईँ पछि आनन्दको कुरा तपाईँले पाउनुहुन्छ। म अझै एउटा कुरालाई स्पष्ट पार्छु। यहाँनिर मैले पढेँ अलिकति 10:9 देखि 11 यसरी लेखिएको छ। म 10-11 मात्रै पढेँ। जब उनीहरू गिबामा पुगे, तब अगमवक्ताहरूको एक दल तिनलाई भेट्नलाई आइरहेको थियो। अनि परमेश्वरको आत्मा तुरुन्तै तिनमा शक्तिसित आउनुभयो र उनी पनि तिनीहरूको अगमबाडीमा सरिक भए। जब उहाँलाई अघि चिन्ने मानिसहरूले उनलाई अगमवक्ताहरू जस्तै अगमबाडी बोलिरहेका देखे, तब तिनीहरू एउटाले अर्कोलाई भन्न लागे, किसका छोरालाई यो के भएको हो कि साउल पनि अगमवक्ताकै दलमा छन्। आमेन, हालेलुया। यहाँ यसो भनेको छ, यहाँनिर साउल समेतसँग जब फर्केर आयो, उसँग त्यहाँ बिचको कुराहरू छ, भोज खाएको कुराहरू छ, त्यसले अभिषेक गरेर राजा हुनु पाएको छ। अनि त्यति मात्र हो। मैले भन्दै गरेको कुरा चाहिँ यहाँनिर जब उसले केही दिएर उसले अगमवक्तालाई केही भेटिदिएर भेट गर्यो, तब उसको अभिषेक इम्प्याक्ट भएको छ, उसले त्यो अभिषेक ट्रान्सफर्म भएको छ, उसँग सरेको छ त्यो अभिषेक चाहिँ। अनि उसले भनेको छ यहाँनिर, जब ऊ फर्केर गयो गिबामा, अनि अगमवक्ताहरूको दलसँग उसको भेट भएको छ। अनि त्यहाँ गएर उसले प्रार्थना गर्दा गर्दै उसले पनि अगमबाडी बोल्न थालेको छ। आमेन, हालेलुया। अगमबाडी बोल्न थालेको छ उसले त्यहाँदेखि। अनि ऊ छक्कै पर्छ, हो कि भन्नुहोस् त। त्यहाँको पहिला देख्ने गाउँलेहरूले, उसको छिमेकी साथीले भनेको छ कि किसको छोरा साउल पनि अगमवक्ताकै दलमा थियो र, त्यो पनि अगमवक्तै हो र? होइन, थिएन। तर किन भयो त भन्दाखेरि चाहिँ
सामुएलसँग अवन वक्तासँग भेटेको कारणले केही गिफ्ट दिएको कारणले गर्दा उसको अभिषेकको जीवनमा सरी आएको छ। आमेन। तपाईँ र मैले पनि आज परमेश्वरको दासहरूलाई रेस्पेक्ट, इज्जत, आदर, सम्मान दिँदै गऱ्यौँ भने नि उहाँको आशिष हाम्रो जीवनमा पनि आउँछ। किनभने 2 कोरिन्थी 6:9 होइन, हामीले 9देखि यता हेर्दै त्यो सबै कुरा त्यहाँ लेखिएकै छ। त्यहाँनिर 2 कोरिन्थी 9:6देखि यता, किनभने दिनलाई भोजन खान सबै त्यहाँ पाउँछौँ हामीले, अनि दान वरदानको कुराहरू हामीले होइन त्यहाँदेखि हेर्नुहोस् है। अनि यहाँनिर यसरी लेखिएको छ हितोपदेश 18:16मा, हितोपदेश 18:16 लेखिएको छ उपहारले दाताको निम्ति बाटो खोलिदिन्छ र त्यसलाई महान व्यक्तिको उपस्थितिमा पुर्याउँछ। आमेन। उपहारले चाहिँ के गर्छ अरे? यदि लेखेको छ उपहारले दाताको निम्ति बाटो खोलिन्छ भनेको मतलब मैले नहुने कामहरू पनि छ मेरो जीवनमा होइन, केही कुरा मैले केही माग्नुपर्छ, लिनु पाउनुपर्छ भने केही उपहार लिएर मैले गएँ भने के गर्छ अरे? मेरो बाटो खोलिन्छ भनेको छ। मतलब तेरो काम सधैँ हुन्छ भनेको त्यो चाहिँ। अनि महानतामा पुर्याउँछ भनेको मतलब चाहिँ नदिकिन जानेर लिएर दिएर जानेको भ्याल्यु अर्को हुन्छ। मलाई एउटा कुरा तपाईँलाई भनौँ, मेरो जीवनको गवाईहरू चाहिँ मेरो जीवनमा घटेको म यो बारम्बार भन्ने गरेको छु। मैले कति पनि मेरो दासहरूसँग मेरो पहिला भेट गरेको छ। मलाई पास्टरमा मलाई नियुक्ति गर्नुहुने, मलाई आशिष दिने पास्टरहरू, मेरो साथीसँगै मेरो पास्टर, मेरो साथीभाइहरूलाई मैले मुठी खोल्छु। मैले भएको यो मैले खोले न ठुलो भएको होइन, मैले भएको यो कुरा गर्छु। 1 साल यस्तो समय भयो मैले मेरो पास्टरलाई मैले एउटा ज्याकेट किनेर ल्याइदिएँ। मलाई ज्याकेट जब मैले ज्याकेट पाउँदै गर्दा मलाई खुसी हुँदै भन्नुभयो मलाई यो ज्याकेट मलाई मन परेको थियो। खासमा चाहिँ यो जाडोको बेलामा लाउने भन्नुभएको थियो। त्यो ज्याकेट मेरो चाइना खासाको ज्याकेट थियो। मलाई एउटा ल्याएर गिफ्ट दिएँ। मैले जसरी लगाएर प्रार्थना गर्नुभयो म घरमा पुगेँ। मेरो नाना काठमाडौँबाट आउनु भएको थियो। अनि मैले नानाले मलाई भन्नुभयो 1 घन्टा बित्दा नबित्दाखेरि 1 घन्टा बित्दा नबित्दाखेरि चाहिँ मलाई नानाले एउटा ज्याकेट निकालेर भन्नुभयो भाइ यो ज्याकेट नाति हेर त भन्नुभयो मलाई। हालेलुया। जसै मैले त्यो चाइनाको ज्याकेट लिएर मलाई आएँ, मलाई मेड इन युएसए लेखेको ज्याकेट नानाले देखाउनु भयो। मैले परमेश्वरलाई धन्यवाद दिएँ। मलाई एक खालको हर्षको मलाई आँसु आयो। प्रभु तपाईँ चाहिँ अहिले नि रियल, तपाईँ जिउँदो, अहिले मसँगै तपाईँ हुनुहुन्छ। आमेन। अनि त्यो हेर्नुहोस् है, केही समयपछि म एउटा कम्पनीको एउटा सामान म बिक्री गर्थेँ। मेरो पसल थियो पार्ट्स दोकान। अनि म त्यो सामान बेच्थेँ, टाटा पार्ट्सको सामानहरू। अनि त्यो टाटाको पार्ट्स सामान बेच्ने कम्पनीले चाहिँ मलाई एउटा रात्रि भोजमा मलाई नियुक्ति दिनुभएको थियो। जब म त्यहाँ पुगेँ अनि उहाँले मलाई खानपिन गरिसक्यौँ। अनि खानपिन गरिसकेपछि दाइ यता अगाडि आउनुहोस् त भनेर होटलमा मलाई बोलाउनु भयो। अनि अगाडिको ठाउँमा राखेर मलाई केही कुरा गिफ्ट दिँदै मलाई मोबाइलको क्यामेराबाट फोटो खिच्न थाल्नुभयो। अनि मैले त्यो के रहेछ भन्ने पोका खोजिनँ त्यति बेला। ब्यागमा लिएर म घरमा आएँ। हतार घरमा आएर खोलेर हेरेको त एउटा ज्याकेट रहेछ। हालेलुया। मैले एउटा ज्याकेट दिएको थिएँ त्यो पालि भने मैले 2टा ज्याकेट पाएँ। मैले यस्तो गवाईहरू मसँग धेरै छ। एकजना मैले पास्टरलाई 200 रुपियाँको रिचार्ज हालिदिएको थिएँ। हेर्नुहोस् है, 200 को रिचार्ज हालिदिएको थिएँ। 10 बजेको थियो लगभग त्यो पास्टरलाई मैले रिचार्ज हालिदिँदाखेरि अनि उहाँ पास्टरले म हालिदिएको केही छ उहाँले धन्यवाद दिनुभयो मलाई। अनि मैले उहाँलाई धन्यवाद पाउँछु भन्ने गरेको पनि होइन, तर उहाँको आवश्यक इलामको एकदम तल्लो भेगकोमाहरू उहाँ त्यो पसल त्यति नजिक छैन। अनि साह्रो घर अप्ठ्यारो परेको मलाई मैले बुझेर मैले त्यो कुरा मैले लगाइदिएको थिएँ। मलाई बेला मलाई म लगाउँथेँ मलाई। तर त्यो दिन मलाई के भयो भने बेलुका घर जाने बेला एकजना भाइले भन्नुभयो दाइ तपाईँ घर जाने बेला मेरोमा निक्लेर जानुहोस् है भन्नुभयो मलाई किन बोलाउनु मलाई थाहा छैन। तर मलाई यसो हातमा जानुभयो र दाजु यसो गाडीमा कहिले काहीँ तेल लाउनुहोस् है भनेर मलाई पैसा दिनुभएको थियो उहाँले। मैले घरमा पुगेर हेरेँ, खर्च खाँदै हिँडेँ। 2000 थियो। 200 दिए 18,000 मेरो बेनिफिट, म फाइदा। किनभने परमेश्वरको वचनले के भन्छ गुणानु आत्मा 30 गुणा 60 गुणा 100 गुणा। हालेलुया। जब तपाईँ र म परमेश्वरमा आउँछौँ नि हामी शक्तिशाली काम हुन्छ हाम्रो। जब तपाईँ र म नि जब परमेश्वर छोराछोरीलाई दिन थाल्छौँ नि हाम्रो काम बढेर आउँछ। तर आज के छ तपाईँसँग भएर पनि हामीले नदिइराखेका छौँ। हामीले आज दिँदैनौँ। हामीले भनेको छ बाइबलको सिद्धान्त छ छिमेकीलाई प्रेम गर। आज छिमेकी भोको छ, नाङ्गो छ। मान्छेले भन्छ धेरैजनाको लत्ता कपडा खाइराखेको हुन्छ। मेरो यतिवटा ज्याकेट छ। एउटा मान्छेले भन्दै थियो, मैले महेन्द्र पुलिस क्लबमा एक दिन मेरो आफन्त मान्छे भेट्न जाँदाखेरि एउटा बडी बिल्डरले भन्दै थियो, त्यति बेला ऊ हल्दा थियो
100-200 वटा भेस्ट छ मसँग भन्थ्यो टी सर्ट, ऊ बडीवाला अनि ऊ टाइट चाहिँ भेस्ट देख्नु न उनीहरूले किनिहाल्ने। मलाई लाग्थ्यो 200 भेस्टलाई किन चाहिन्छ, हो कि भन्नुहोस् त। मेरो त सिद्धान्त के छ भने मसँग एउटादेखि 2टा 3टा छ भने 4टा हुनु दिन्न म कसैलाई दिइहाल्छु। किनभने 4टा चाहिँ किन राख्ने भने धुँदा ओर्दा कतै जाँदा हुने चाहिन्छ। तर तपाईँले एउटा लुगा किनेर 10 वर्ष एउटा ब्यागमा थन्काएर तपाईँ राख्नुहुन्छ एटाइचीमा, तपाईँ 10 वर्ष पछाडि हेर्दाखेरि नि तपाईँको लुगा चाहिँ नयाँ देखेला, सबै देखेला, तर उसको टाइमले गर्दा के गरिराख्नुहुन्छ त्यो मकिराखेको हुन्छ। तर तपाईँकै त्यो पुरानो लुगा लाएर पनि कतिजनाको जाडो जाने खुसी साथ बस्ने मान्छे धेरै छन् आजको दिनहरूमा। तपाईँलाई मैले त्यो राखेर मेरो यतिवटा उठ्छ नभनौँ, किनभने आजको समय चाहिँ के छ, पेन्डेमिक समय हो, महामारीको समय हो। आज अफगानिस्तानलाई हेरौँ त, लडाइँ झगडाले कस्तो हालत छ अहिले। बहुत धेरै मान्छेहरू चाहिँ गरिबीको रेखामुनि छन्, गरिब छन्। एक छाक भात खानु नपाएर मान्छे मरिराखेका छन् होइन। एक छाक भातको लागि, एक दिन खानको लागि आफूले आफूलाई आफ्नो इज्जत बिलाप गरिराखेका छन्। त्यस्तो हामीले रुवान्डातिर, टोक्सु, हाइटीतिर हामीले सुनिराखेका छौँ। विभिन्न कुराहरू छ। तपाईँ र मैले आज हेर्नुहोस् है, तपाईँ र मैले हिजो अस्ति मात्रै हाम्रो नेपालमा के भयो, उता हेलङ्गु मेलम्चीतिरको चाहिँ के भन्छ, पानी त्यो खोला बढेर आएर त्यो एउटा बजार थियो, त्यो बजारै सखा पार्यो। एउटा मान्छे रुँदै गवाई बाँडिराखेको थियो। उसले के भन्दै थियो, उसले चाहिँ मेरो 10 करोडको मेरो घर थियो, बकायो भन्ने, सरकारले के दिला राहत, अनि एउटा चाउचाउ बाँड्ने, एउटा खाना बाँड्ने लाइनको बसेर उनीहरू दुःख क्यामेराको अगाडि बोलिराखेको थियो। के थाहा तपाईँ र मेरो भोलि जिन्दगी आज छ भोलि छैन। तपाईँ र मैले राखेको धन सम्पत्ति भोलि कसले पाउने होइन। हेर्नुहोस् है, हितोपदेश 19:17 मैले हेर्दैछु, हितोपदेश 19:17 यसरी लेखिएको छ, गरिबहरूप्रति दयालु हुनु प्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। हेर्नुहोस् है, गरिबहरूलाई दिनु भनेको चाहिँ के अरे, मलाई परमेश्वरलाई सापट दिनु अरे। मैले कसैलाई दिएँ 1000 रुपियाँ पैसा भने दिएँ भनेर दिएको चाहिँ मैले पाउँदिनँ। तर हामीले गरिबलाई दिएँ भने दिएको पनि के अरे, तिमीले गरिबहरूलाई दिएको चाहिँ मेरो लागि सापटी हो, तिमीले जे गरेको छौ त्यसको इनाम पाउँछौ भनेको छ हितोपदेश 19:17 तपाईँ पढ्नुहोस् फेरि पनि। हालेलुया। यो कुरा पाउँछौँ हामी, यो कुरा पाउँछौँ हामी। गरिबलाई दिनु चाहिँ परमेश्वर सापट दिनु। तपाईँले म कति महान व्यक्ति होइन, परमेश्वरको कारणले गर्दा हामी उद्धार मुक्ति पनि पाएको छौँ। अनि गरिबहरू हाम्रै आफै साथी सङ्गीलाई गरिब हामी मुठी खोल्यो भने के अरे, उहाँलाई नि हामी सापट दिएको। अनि दिने मान्छे के हुन्छ, माथि हुन्छ, दिनेको हातले माथि हुन्छ। परमेश्वरलाई सापट दिने व्यक्ति हामी कति महान, कति धनी छौँ हामी। तर कति मान्छे यस्तो छन्, धनी भएर पनि गरिब छ, जसले दिँदैन। तर दिने मान्छे चाहिँ छैन र पनि के हुन्छ, ऊ धनी हुन्छ। आज हामीले तपाईँलाई मैले जतिसुकै होस्, मेरो यो मेरो संसारमा लाइफ, यो मेरो जीवनमा चाहिँ 10वटा बिल्डिङ होला, तर के गर्नु, भोलि परमेश्वर राज्यमा मैले 1 रुपियाँ छैन भने दिइनँ भने, तर परमेश्वर राज्यमा मेरो छैन र पनि मैले दिन्छु भने चाहिँ उहाँको राज्यमा चाहिँ मेरो, तपाईँ र मेरो के भन्छ छ, हाम्रो एक थोपा आँसु पनि परमेश्वरले चाहिँ स्वर्गमा समालेर राखिदिनु हुन्छ भनेको हामीले पाउँछौँ। हामीले बाइबलतिर हामीले स्वर्ग, यो हामीले अगमबाडी होइन, यो के भन्छ, स्वर्ग र नरक देख्नेहरूको यो गवाईहरू सुन्न पाउँछौँ हामीले। हालेलुया। कति राम्रो कुरा छ हामीले परमेश्वरलाई दिनु भनेको। छर्नु भनेको चाहिँ नि, छरेको चाहिँ कहिले एउटा हुँदैन। तपाईँले 1 दाना मकै छर्नुभयो भने, असल राम्रो जमन भूमिमा भयो भने 4 गोकासम्म फल्छ तपाईँको। 4 गोका नभएर 3 गोका, 3 गोका पनि नभएर 1 गोका, 2 गोका नभएर 1 गोका। तर 1 गोकामा पनि तपाईँले हेर्नु भने नि 50-60 लिएर 100 दाना हुन्छ 1 गोका मकैमा, राम्रो सप्राईको ठाउँमा। भनेदेखि 1 दाना कहाँ पुग्नु भन्नुहोस् त, तपाईँले त छरेको कारणले हो। तर 1 दाना तपाईँ छर्नुभयो भने कसरी तपाईँले त्यो कुराको के भन्छ, एउटा चाहना गर्नु हुन्छ। नछरेको ठाउँको तपाईँले चाहना गर्नु पाउनुहुन्न। तपाईँले यदि तपाईँले गर्नुभएको छ त्यो कुरा पाउनुहुन्छ। हुन्छ। उत्पत्ति 18:1-10 म पढेँ। यो निश्चय म पढिने यसलाई। यो चाहिँ के छ भने, अब्राहम चाहिँ दिउँसो फलाटको रूपमा नि शीतल तापेर बसिरहेको बेलामा 3 जना स्वर्गदूतहरू त्यहाँनिर आएको कुरा पाउँछौँ। अनि उहाँले हतार त चिनिकिन उहाँले दण्डवत गरेर भन्छ, तपाईँहरू तपाईँको दासको छोरामा आउनुभयो भनेर खुट्टा धुने पानी त उहाँलाई दिनुभएको छ। अनि उहाँले हतार हतार होइन, मोटो पोसाइराखेको प्राणी ल्याएर अनि यता के भन्छ, पिठो बासमती पिठो मुस्तो लगाएर चाहिँ दही दुधमा सेवा सत्कार गरेको छ। उसले त्यो पाउँछु भनेर गरेको होइन, तपाईँको दासहरू भएको होइन। त्यसमध्येमा एकजना चाहिँ ख्रीष्ट स्वयं हुनुहुन्छ। आमेन। यहाँनिर तपाईँले यो कुरा चाहिँ कसरी हुन्छ भने, यूहन्ना 8:56 र 58 तपाईँ पढ्नुहोस्। अब्राहमसँग यीशुको त्यति बेला अब्राहमले यीशुले के भनेको छ,
यीशुसँग अब्राहमसँग मलाई पहिल्यै मेरो भेट भइसकेको थियो भनेर भन्नुभएको छ। त्यो 3 जना मध्येमा एकजना चाहिँ स्वयं ख्रीष्ट हुनुहुन्थ्यो। तपाईँले योहन्ना 8:56-58 पढ्नुहोस्, त्यहाँनिर लेखिएको कुरा पाउनुहुन्छ तपाईँले। अनि हेर्नुहोस् है, जब उहाँले त्यो खानेकुराहरू सत्कार पाए नि, जब खानुभयो उहाँहरूले पकाउनु भयो, अनि उहाँहरूलाई के भयो, जुन घरमा गएर हामी भोज खान्छौँ के खान्छौँ नि, तपाईँले मलाई खानु बोलाउनु भने के गर्छौँ, त्यही खान्छौँ हामी परमेश्वरको छोरा त्यो खाँदैनौँ, हामी प्रार्थना गर्छौँ, ढिकुटीमा आशिष पाउँदछौँ, मेहनती हातहरूमा, चुला चौकामा, उहाँको परिवारमा, उहाँको जमिन बारीमा सबैमा आशिष मागेर हामी खान्छौँ। त्यो कारण आशिष पाउँछ। अनि भन्नुभयो तिमीलाई अब आउने यही सालतिर साराले एउटा छोरो जन्माउनेछ, इसाकलाई। त्यसको नाम भनेको थिएन, तर इसाक जन्मेको छ। अनि तर सारा हाँसेको छ। किन हाँस्यो भने थाहा छ? 1900 वर्ष पुगेको भन्नु मतलब छोरी मान्छेको भने रजस्वला वन भइसकेको स्त्रीले चाहिँ एउटा छोरा जन्माउँछ भन्दा पत्ता नलागेको थियो। तर परमेश्वरको राज्यमा चाहिँ नि केही कुरो असम्भव छैन। इसाक जन्माउनु पाएको छ उहाँहरूले। किन भन्नुहोस् त? परमेश्वरको दास छोराछोरीलाई चाहिँ त्यही सौगात दिएको कारणले गर्दा, भोज गराएको कारणले गर्दाखेरि आज तपाईँले मेरो यस्तो जीवन गवाइहरू छ। तपाईँलाई मैले पनि परमेश्वरको दासहरूलाई अभिषेक जनहरू ल्याएर खुवाउने काम गर्यो भने नि तपाईँलाई यी छोराछोरी प्रशस्तै होला, तर निडी कुरा तपाईँलाई चाहेको कुरा तपाईँलाई के छ, आवश्यक के कुरा के छ तपाईँको, त्यो परमेश्वर तपाईँलाई दिँदै हुनुहुन्छ। आज पनि तपाईँलाई मैले परमेश्वर दासलाई हामीले दियौँ र वास्तविक गऱ्यौँ भने मैले एउटा याजक सुवेदी कतिले चिन्नुहुन्छ, अनमोल बाइबल स्कुलको दिन उहाँले सुरु गर्नुभएको उहाँको डिसाइपल चेलापनको तालिम केन्द्रमा म एक दिन बसेको थिएँ। ट्रेभर नेकलले गरेको ठाउँमा उहाँलाई बोलाउनु भएको थियो। अनि त्यहाँ म बसेको बेलामा त्यो ट्रेनिङ म लिइराखेको थिएँ। उहाँले यसरी एउटा कथा उहाँको जीवन गवाई उहाँले भन्न थाल्नुभयो। हाम्रो लागि त त्यो कुरा त कथै भयो। अनि उहाँले भन्नुभयो एउटा गाउँमा वीरपाडाको एउटा चियाबारी, त्यो लग्नपाडातिर कता हो मलाई थाहा छैन, ठक्कै त्यो ठाउँ थाहा भएन, त्यो ठाउँमा उहाँहरू वक्ता बनाएर उहाँलाई बोलाउनु भएको थियो अरे। अनि जब वक्ता बनाएर उहाँ जाने हुँदाखेरि चाहिँ उहाँले भन्नुभएको थियो अरे, एउटा परिवारसँग भेट्यो अरे, परिवारसँग भेट भयो अरे उहाँको। अनि उहाँले भन्नुभयो अरे जय मसीह पास्टर बुवाहरू भनेर, उहाँको स्थानीय पास्टर र उहाँको याजक सुवेदी उहाँ पास्टर दुईजना जाँदै हुँदाखेरि अनि जय मसीह पास्टर बुवा भन्यो अरे, अनि जय मसीह भन्यो अरे। अनि मलाई के अगुवाई भयो अनि भन्नुभयो अरे भरे बेलुका चाहिँ तपाईँकोमा खाना खाने है भन्नुभयो अरे हाम्रो याजक पास्टर बुवाले। अनि उहाँको लोकल पास्टरले चाहिँ यसरी कुइनाले हिर्काउनु भयो, ठोक्नु भयो। अनि किन भन्नुभयो अरे, उहाँहरूको त्यो अवस्था छैन, खाना खानु सक्नुहुन्न, उहाँको खाना खुवाउने अवस्था थिएन रहेछ। अनि सक्नुहुन्न, उहाँले अवस्था साह्रो छ, तपाईँले लाज पार्नुभयो उहाँहरूलाई भन्नुभयो अरे। अनि उहाँले भन्नुभयो अरे मलाई थाहा छैन यो कुरा किन मैले भन्दैछु, तर मलाई परमेश्वरको अगुवाई भयो, उहाँको मैले खाना खाने मलाई अगुवाई भयो, मैले त बोलिदिएँ भन्नुभयो अरे उहाँले। अनि जब उहाँले गएर नि बेलुका उहाँ जानुभयो, साँच्चै नै उहाँले चाहिँ कसरी हो राँगाको मासु ल्याएर भात बनाएर दुईजना पास्टरलाई खुवाउनु पऱ्यो। अनि उहाँले पछिबाट उहाँसँग भेट भएन अरे, तर पछिबाट फोनमा वार्ता हुँदा भेट हुँदा कस्तो छौ त्यो घरको हालखबर भनेर पास्टरबाट सोद्धाखेरि नि त्यो दिनदेखि यता फर्केर त्यो गरिबीमा आज खाउँ भोलि के खाउँ कहिल्यै भन्नु परेन अरे। हालेलुया। यसरी जीवनको गवाई आशिष पाउँदै हुन्थ्यो उहाँले। परमेश्वरको दासहरूलाई दिनु, परमेश्वरको दासलाई मुट्ठी खोल्नु, परमेश्वरको दासलाई लिएर खुवाउनु एकदमै असल कुराहरू पाउँछौँ हामी। तपाईँले मेरो दुःख कष्टबाट हामी छुटकारा र मुक्ति पाउने रहेछौँ यो भनाइले चाहिँ। तर उहाँले पनि एउटा परमेश्वरको दास हो, त्यतिकै बकमपुसी कुरा गर्नुभएको होइन सायद। हालेलुया। यहाँ हामी 2 राजा 4:8 देखि यता हेऱ्यौँ भने सुन्मी स्त्रीको कुरा पाउँछौँ हामी। एलिसा अगमवक्ता एलिसा चाहिँ जहिले पनि त्यही बाटो भएर हिँड्ने गर्नुहुन्थ्यो। अनि त्यहाँ उहाँले चाहिँ के भन्थ्यो, ढिप्पी लगाएर परमेश्वरको दास अभिषेक छोरालाई के हुन्थ्यो, आउनुहोस् न बस्नुहोस् भन्दा कर गरेर खुवाउँथ्यो। त्यो धनी स्त्री थियो, उसको श्रीमान वृद्ध छ, तपाईँले पढ्नु होला 2 राजा 4:8 देखि 16सम्म। अनि त्यो स्त्रीको के भएको छ, त्यो स्त्रीको के भएको छ भने जब खाना अनि उहाँले के भन्छ भने त्यो सुन्ने स्त्रीले उहाँ त परमेश्वरको दास हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले के गर्नुपर्छ, एउटा बरन्डाको कोठा राखिदिउँ, एउटा टेबल चौकी राखिदिउँ, एउटा बत्ती राखिदिउँ, किनभने एउटा ओछ्यान लगाइदिउँ, यो बाटो हिँड्नु जाँदा ओर्दा उहाँलाई के गरौँ, उहाँले आराम गर्ने एउटा यो घर बनोस् उहाँको लागि चाहिँ भनेर उहाँले जब हृदय खोलेर उहाँलाई दिनुभयो नि, त्यो ठाउँ दिनुभयो, खानेकुरा सेवा सत्कार गर्नुभयो, त्यो हृदयको कारणले गर्दाखेरि उहाँले भन्नुभयो तिमी के चाहन्छौ
बोला उसको नोकर गेजी छ, गेजीलाई भन्यो त्यो छोरी मान्छेलाई बोला, स्त्रीलाई बोला, के चाहनुहुन्छ उहाँले भन्दाखेरि तपाईँको लागि म केही यहाँको सेनापतिहरूसँग राजाहरूसँग केही कुराको अपिल गरिदिउँ भन्दाखेरि उहाँले भन्नुहुन्छ मसँग प्रशस्त छ मेरो धन सम्पत्ति, मलाई केही चाहिँदैन। त्यसो भए यो आउने दिनमा यो आउने सालमा चाहिँ तपाईँको एकजना छोरा जन्मिन्छ भनेको छ। उसले त्यति बेला के भनेको छ, होइन होइन मलाई नछक्याउनुहोस् नढाट्नुहोस् भनेको छ। तर किन, उसको पनि के थियो, वृद्ध अवस्था भइसकेको अवस्था थियो। तर परमेश्वरले बोलेको वचन, परमेश्वरको दास श्रेष्ठले बोलेको वचन के भयो, पुरा भयो। अर्को साल त्यहाँनिर साँच्चै उसले एउटा छोरो जन्माएको छ। किन, हामीले त्यत्तिकै माग्यौँ भने चाहिँ नि तपाईँ मैले धेरैचोटि घन्टौँ प्रार्थना गरेको होला, तर परमेश्वरको दासहरूलाई मुठी खोलेनौँ, दिएनौँ, हाम्रो हृदय मलाई समर्पित गरेनौँ भने चाहिँ के गर्नु, प्रार्थनाले मात्रै पाउँदैनौँ हामीले, केही कुरा दियो भने पाउँछौँ। मेरो यही साल एउटा घटना घट्यो लकडाउनको समयमा। मेरो माइली भाउजूले मलाई एउटा केराको बिउ माग्नु भएको थियो, दोस्रो केराको बिउ, अनि मैले त्यो खाले दिँदा त्यति बेला दिँदा पनि हुने, मेरो समय काम पनि गरेर घरमै म बसिरहेको हुन्थेँ, तर मैले कहिले पनि त्यो दिने मलाई त्यो ध्यानै गरेन। तर केही समय पछाडि एक दुईचोटि माग्नु भयो, मैले वास्तै गरिनँ। तर म जति बेला माइली भाउजूको घरमा पुग्थेँ, माइली भाउजूले मलाई के गर्नु थाल्नुभयो, चिया ल्याएर, होइन चिया दिँदा पनि कान्छ त्यो मैले अस्ति भनेको थिएँ बिर्सेको एउटा केराको बिउ मागेको थिएँ नि भन्नुभयो। एक दिन खाजा नास्ता लिएर आलु सिनेको लिएर त्यसै भन्ने, दुई तिनचोटि मलाई त्यसरी भन्नु थाल्यो त म आफूले लज्जित हुन थालेँ। मलाई अप्ठ्यारो लाग्यो। अनि थपक्क मैले चिया पिसकेर त्यही दिन त्यति नै बेला तिनवटा एउटा कोराको दोस्रो कोराको बिउ लिएर म त्यहाँ गइने भाउजूकोमा। हेर्नुहोस् त, खानु दिएर मागेको र त्यत्तिकै मागेको यति असर पर्दो रहेछ। भनेको मतलब सौगात लिएर तपाईँले माग्नु र सौगात बिना माग्नु यति असर हुँदो रहेछ भन्ने कुरा मेरो जीवनमा मैले खानु पाएँ र मैले गरेँ भनेको होइन, तर अप्ठ्यारो साह्रो गरेर परिस्थितिमा त्यो ठाउँमा म हुँदै थिएँ। मलाई त्यो खाँदै गर्दा मलाई त्यो खानाले एकदमै मलाई गरिरहेको थियो, धकाइराखेको थियो। त के गर्दैछस् तैँले, उसले मागेको किन त पुरा गर्दैनस् भने जस्तो त्यो खाँदै गरेको पिउँदै गरेको चिया भए मसँग उम्लिराखेको जस्तो लाग्थ्यो, त्यो आलु उफ्रिरहेको जस्तो मलाई लाग्यो। मलाई हेर्नुहोस् त, त्यत्तिकै तपाईँ र मैले केही खालिया जानु र केही सौगात लिएर जानुमा यो अन्तर रहेछ। यो कुरा मेरो जीवनमा घटेको घटना हो। अनि तपाईँ र म जहिले पनि नि परमेश्वरको राज्यमा अब के गर्छु भने नि महान काम गर्नुको लागि चाहिँ तपाईँ र मैले पहिला लगानी इन्भेस्ट गर्नैपर्छ। तपाईँ र म माथि पुग्नुपर्छ भने नि हामीले ठुलो कारमा चढेर सपना गर्नुपर्छ भने कार किन्ने पैसा आजदेखि तपाईँ मैले जम्मा गर्दै राख्नु थाल्नुपर्छ। भक्कैचोटि तपाईँको त्यो कार किन्ने पैसा आउँदैन। त्यही हो, तपाईँले मेरो सपनाहरू सजाउनुको लागि पनि त्यसरी नै हामीले अगाडि बढ्नुपर्छ। म तपाईँलाई एउटा कथा भनौँ। एउटा गाउँमा मुखियाको गाउँमा त्यहाँको सबैभन्दा अधिपत्य के हुन्छ, एउटा मुखिया। अहिलेको चलन छैन, पहिला त्यस्तो मुखिया हुने चलन थियो। त्यति बेला मुखियाको चाहिँ भनेछ यो यति दिनभित्रमा भनेर एउटा टार्गेट समय राखेछ। 7 दिनभित्रमा चाहिँ यो गाउँको धनी मान्छे मर्दैछ भनेर चाहिँ त्यहाँको ज्योतिषीहरूले, अगमवक्ताहरूले अर्थात् कसले भन्नुहुन्छ, त्यहाँको जे होस् एउटा नाम चलेको एउटा मानिसहरूले चाहिँ जो दर्शी भनौँ न आजको समयमा अगमवक्ता चाहिँ अगमबाडी भएछ। अनि त्यहाँनिर त्यो मान्छेले चाहिँ आज भयो गयो भन्दै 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 त्यो 7औं दिन आइपुगेछ। जब 7औं दिनको साँझमा चाहिँ त्यो धनी मुखिया मान्छेले चाहिँ के गरेछ, वरिपरि उसको गाउँको भाइ भाडरहरू बोलाएर राखेछ, खानपिन गरेछ। अनि 7 बज्यो, 8 बज्यो, 9 बज्यो, 10, 11, 12 बज्यो, ऊ त मर्दैन भनेको छ। के भन्छ, धनी मान्छे मर्छ भनेको छ, तर ऊ त मरेको छैन। ऊ त बिहान अनि खुसी भएछ, ल्या म त अहिलेसम्म मरिन त, होइन म त मरिन त, उसले भनेछ। ऊ खुसी हुँदै थियो। जब भोलि बिहान 6 बज्यो, 6 बजेपछि गाउँमा हल्ला आएछ, फल्ना चर्चको पास्टर मर्यो भनेर। त्यो गाउँमा एउटा चर्च थिएछ। अनि त्यो चर्चको पास्टर चाहिँ के भयो, परमेश्वर उठाइलानु भएछ, मर्यो भनेर खबर आएछ। त्यति बेलाको छक्क परेछ। ऊ धनी भएर पनि के गर्यो, उसले गरिबहरूलाई देख्दैन। पहिलाको के हुन्थ्यो भने मुखियाहरू चाहिँ के हुन्थे, अलिक शोषक टाइपकै हुन्थे। उनीहरू गरिब दुखीलाई अलिकति दबाएर खानु पर्दा मात्रै उनीहरू धनी हुन्थे उनीहरू। त्यो कारणले गर्दाखेरि चाहिँ ऊ धनी भएर पनि उसले दिएन, होइन। तर पास्टर चाहिँ के थियो, त्यही गाउँमा डुली खाने यता गर्ने जीविकोपार्जन गर्दै हिँड्ने भएको कारणले गर्दा उसले चाहिँ गरिबहरूलाई दिन्थ्यो। ऊ भइ नभई आधी पेट बाँडेर पुल खान्थे एकअर्कालाई दिएर। अनि ऊ चाहिँ के भयो, परमेश्वरको राज्यमा धनी कहलायो। हालेलुया, आमेन। परमेश्वरको राज्यमा ऊ चाहिँ महान तालले कमाए।
तपाईँ र मेरो पनि त्यस्तै नै हो। आज होला राम्रो यो शरीरमा यो एउटा यो अहिले सेकुलर लाइफमा हाम्रो धेरै धन सम्पत्ति होला आज, तर भोलि स्वर्गमा तपाईँलाई मैले राख्दै के छौँ? तपाईँ म के आज त्यही एउटा पास्टरको जस्तो होइन, यो गाउँमा धन सम्पत्ति थुपारेको चाहिँ के हुन्छ अरे माथि देखिँदैन, माथि चाहिँ हामीलाई पैसा सम्पत्ति हो त्यही खाँचो आवश्यक छैन। तपाईँ लाख जस्तो एउटा धनी मान्छेको कथा पनि सुन्नु त्यस्तै नै हो। लाख जस्तो कहाँ थियो होइन, अब्राहमको काखमा थियो, तर धनी मान्छे कहाँ थियो? नरक कुण्डमा जलिरहेको थियो। त्यसरी नै तपाईँ र मैले आज कसैलाई दिन्छौँ भने चाहिँ नि हामी यो संसारमा गरिब भएर पनि हामी स्वर्गमा चाहिँ धनी हुने रहेछौँ। हामी तपाईँ र मैले आज मुठी खोलेनौँ भने चाहिँ नि, तपाईँ र मैले आज भएर पनि दिएनौँ भने, तपाईँ र मैले आज होइन त्यसरी दिनुपर्छ भने प्रार्थना गर्छु भनिरहनु भयो भने तपाईँ र मेरो जिन्दगी त्यसरी नै आज यो गाउँमा मान्छे उठ्दैछ धनी मान्छे भन्दाखेरि एउटा गरिब मान्छेलाई स्वर्ग पुर्याइनेछ। तपाईँ र मेरो जिन्दगी कहाँ छ? तपाईँ र मैले वास्तविक गर्नुपर्ने जिन्दगी। आज तपाईँ र मैले यो कुरालाई तपाईँलाई इन्करेज गर्न चाहन्छु। मेरो यस्तो धेरै दबाईहरू छ, मैले जब रोपेँ त्यति बेला रिजल्ट आएको मेरो धेरैवटा मेरो दबाईहरू छ। म तपाईँलाई धेरै भनिरहेन, थोरै भने होइन, तपाईँलाई बुझिसक्नु भएको छ। हुन्छ, मेरो यो गिभिङ हार्ट, मेरो दिने हृदयको निम्ति परमेश्वरलाई तपाईँले सुनिदिनु भयो। तपाईँ धन्यवाद छ परमेश्वरलाई। जय मसीह सबैका।